स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्यूज। नमस्कार, न्यूज 24 टेलिभिजनको पाओ न्यूजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, व्यवस्थापिका संसदमा अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने प्रस्ताव, निर्वाचन सम्बन्धी कानून अलपत्र छन्, तर संसद बैठक निरन्तर अवरुद्ध हुँदै आएको छ। महत्त्वपूर्ण विषयहरूलाई थाती राखेर संसद स्थगित हुनु कुनै हालतमा जायज मान्न सकिन्न। यद्यपि निर्वाचनको विषयमा भने दलहरू सहमतिको नजिक पुगेका छन्। देशलाई निकास दिन निर्वाचन आवश्यक छ, तर दलहरू किन एकमत हुन सकिरहेका छैनन् र राजनीति किन रुमल्लिरहेको छ? आजको पावर न्यूज यसै विषयमा केन्द्रित छ। धेरै उफ्रिँदा कति उफ्रिन्छ भन्दा 4 महिना उफ्रिन्छ, त्यति होइन? त्यसकारण फेरि म भन्दैछु, चुनाव गराइन्छ। अब हामी के भनिरहेका छौँ भने देशलाई अल्मल्याउनु, विभाजनतिर लानु, तनावतिर लानु जरुरी छैन, हुँदैन, यो अनुचित हो। देशलाई लोकतन्त्रको बाटोमा लानका लागि यो सङ्क्रमण काल छिटै टुङ्ग्याउनु पर्छ। संविधानले निश्चित समयावधि दिएको छ, त्यसभित्र टुङ्ग्याउनु पर्छ। प्रतिपक्ष प्रमुख प्रतिपक्षले अलि बढी उठाएको भनेको 5 नम्बर प्रदेशको सीमाङ्कन हो। त्यो सीमाङ्कनको प्रस्ताव फेरि आफ्नो मौलिकतामा भन्ने हो भने त्यो प्रतिपक्षले नै अघि सारेको, अहिलेको प्रतिपक्षले नै त्यति बेला सत्ता पक्षमा भएको बेलामा अघि सारेको प्रस्ताव हो। यो कुरा अब कोही कन्फ्युजनमा हुनुपर्ने कहीँ कतै कारण पनि छैन, आधार पनि छैन। प्रस्तावकै अझ प्रतिपक्ष दलको अहिलेको प्रमुख नेता नै त्यसको प्रस्तावक हो, फेरि कङ्ग्रेस त्यसको समर्थक हो। नेताहरूको आरोप प्रत्यारोपको श्रृङ्खला अझै रोकिएको छैन। यद्यपि गाली गलौज गर्ने शैली भने केही नरम भएको छ। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच निरन्तर यस्तै आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेकोमा अहिले केही मत्थर भएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओली बीच पनि आरोप प्रत्यारोप र भोजपेच चलिरहेको छ। यद्यपि यस बीचमा पनि नेताहरू बीचको भेटवार्ता भने बाक्लिन थालेको छ। कङ्ग्रेस माओवादी प्रस्ताव एमालेद्वारा अस्वीकार। संविधान संशोधनको विषयलाई संसदीय प्रक्रियाबाट टुङ्ग्याउने कङ्ग्रेस माओवादी प्रस्ताव एमाले अस्वीकार गरेको छ। यद्यपि प्रमुख 3 दल स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमति नजिक पुगेका छन्। पुरानै वा नयाँ संरचनामा स्थानीय निर्वाचन गर्ने भन्नेमा दलहरूबीच मतभेद थियो। सिंहदरबारमा बसेको 3 दलको बैठकमा स्थानीय तहको निर्वाचनका लागि 10 दिनभित्र मिति घोषणा गरेर अघि बढ्ने सहमति भएको हो। सत्तारूढ कङ्ग्रेस माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमालेको संयुक्त बैठकमा एक सातादेखि 10 दिनभित्र स्थानीय तह निर्वाचनको मिति घोषणा गरिसक्ने विषयमा सहमति भएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। निर्वाचन गरौँ भन्नेमै ती प्रमुख 3 पार्टीहरूको हिजो आफ्ना गोडगोड भए पनि हामी त स्थानीय तहको निर्वाचन गर्नुपर्छ नै भनिराखेकै थियौँ। नेकपा एमाले पनि स्पष्ट रूपमा अब पहिलाको संरचनाको चुनाव गर्न मिल्दैन, स्थानीय तहको नै हो भनेको, र नेपाली काङ्ग्रेस सभापतिले पनि मिलाएर जे गर्न सकिन्छ त्यो गरौँ, स्थानीय तहको निम्ति हामी तयारै छौँ भन्नुभएको छ। त्यसैले स्थानीय तहको निर्वाचन गर्ने दिशातिर नै देश जान्छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्याकेजमै सहमति गर्ने प्रस्ताव राख्नु भएको एमाले उपाध्यक्ष भीम रावलले बताए। हामी निर्वाचनमा जान तयार छौँ भन्ने कुरा त हामीले फेरि पनि दोहोऱ्यायौँ। सरकार र सरकारमा रहेका ठुला 2 राजनीतिक दल यदि निर्वाचनमा जान तयार हो भने हामी तयारै छौँ। तर त्यसमा जुन हामी स्थानीय निकायको चुनावको प्रसङ्गमा हामीले पहिले कुरा गऱ्यौँ, त्यति बेला नेपाली काङ्ग्रेसले विमति राख्यो, पछि हामीले तहको निर्वाचनको लागि सम्पूर्ण तयारी गऱ्यौँ। तर अहिले अब स्थानीय तहको पुनर्चुनाव सम्बन्धी आयोगले आफ्नो प्रतिवेदन तयार गरिसकेको सन्दर्भमा अब तहको निर्वाचनमा जान नै उपयुक्त देखिन्छ भन्ने कुरा हाम्रो तर्फबाट हामीले राख्यौँ। बैठकमा एमाले संविधान संशोधन विधेयक फिर्ता गरेर निर्वाचनमा जान आग्रह गरेको थियो, तर त्यसबारे भने सहमति जुट्न सकेन। बैठकमा संसद खुलाउन र प्याकेजमै सहमति गर्नको लागि सरकारले प्रतिपक्षलाई आग्रह गरे पनि सरकारको संशोधन फिर्ता नलिने अडानमा एमाले असहमति
जनाएको थियो। यद्यपि यसअघि माओवादी केन्द्र कङ्ग्रेस र मधेसी मोर्चाबीच भएको बैठकले भने निर्वाचनको दिशामा अगाडि बढ्न सहमति जनाएका थिए। सकारात्मक भनेको अहिलेको जुन विषय छ सबै विषयहरूमाथि खुलेर छलफल हो र त्यसमा संविधान संशोधन गर्दै निर्वाचनतर्फ देशलाई लैजानु। यो कुरा स्थानीय निर्वाचनको बारेमा पनि कुरा भयो, संविधान संशोधनको बारेमा पनि कुरा भयो र अब कसरी जाने भन्ने सम्बन्धमा कुराकानी त धेरै भए तर निष्कर्ष निस्किया छैन। संसद बैठक अझै अवरुद्ध, व्यवस्थापिका संसदको बैठक पनि प्रतिपक्ष दलहरूले अवरुद्ध पारेका छन्। संविधान संशोधन विधेयक फिर्ता वा स्थगनको माग गर्दै एमाले सहितका प्रतिपक्षमा रहेका दलहरूले सदन चल्न नदिएका हुन्। बैठकको सुरुमा बोल्दै नेपाल परिवार दलका सांसद एकनाथ ढकालले संशोधन विधेयक गैर संवैधानिक, राष्ट्रियता विपरीत, अदृश्य शक्तिको बलमा ल्याइएको आरोप लगाउँदै फिर्ता नलिइन्जेलसम्म सदन चल्न नदिने बताए। सांसद ढकालले चुनावको मिति घोषणामा भइरहेको ढिलाइप्रति पनि असन्तुष्टि पोखेका थिए। सांसद ढकालले भनाई राखिसकेपछि एमाले सहितका विपक्षमा रहेका दलका सांसदहरू आफ्नो ठाउँमा उभिए। यो संशोधन प्रस्तावको विपक्षमा तमाम 4 नम्बर र 5 नम्बर प्रदेशमा लाखौँ जनताहरू अहिले सडकमा आएर विरोध गरेका छन्। आज आन्दोलनकारीहरूको चाहिँ हत्या भएको छ। यस्तो परिस्थितिमा सभा महोदय, हामी आग्रह गर्न चाहन्छौँ कि यो संशोधन प्रस्ताव सरकारले चाहिँ फिर्ता लियोस्, किनकि जुन ढङ्गबाट संशोधनको प्रस्तावमा विषयवस्तुहरू त्यहाँनिर उठान भएको छ, यो नेपालको राष्ट्रियता, नेपाल राष्ट्रिय अखण्डताको विरुद्धमा छ। सभामुख महोदय, यो प्रस्तावको पक्षमा नेपालमा कोही पनि देखिएको छैन। आन्दोलनकारी दलहरूलाई भनेर जुन प्रस्ताव ल्याइयो उहाँहरूले पनि यो प्रस्ताव अस्वीकार गरेको अवस्था छ। तमाम हिमाल पहाड तराई मधेसका नेपाली जनताले यो प्रस्ताव अस्वीकार गरेको अवस्था छ। तर के अदृश्य शक्ति बलमा जुन ढङ्गबाट यो प्रस्ताव ल्याएको छ, यो प्रस्ताव कुनै पनि हालतमा स्वीकार्य छैन। सभामुख महोदय, हामी सुनिन्छ कि विदेशी शक्तिहरूले यसलाई स्वागत गरेका छन्। यो प्रस्ताव कसको लागि ल्याएको हो? नेपालीको लागि ल्याएको हो कि विदेशीको लागि ल्याएको हो? किनकि कुनै पनि नेपालीले प्रतिपक्ष दल त यसै भयो। सभामुख महोदय, सरकारमा रहेका दलहरू, माननीय मन्त्रीहरू, सरकारमा रहेका दलका नेताहरूले पनि यो दलको यो प्रस्तावको चाहिँ विरोध गरेको सन्दर्भमा यो संविधान संशोधनको प्रस्ताव यो नैतिक रूपमा यसले पराजय हासिल गरिसकेको छ। सभामुख अनुसरी घरती मगरले पटक पटक आसन ग्रहणका लागि आग्रह गरिन्। दलहरूबीच सहमतिको लागि आफूले समय दिएको स्मरण गराउँदै सभामुख घरतीले संशोधन विधेयकको कार्यसूची अगाडि बढाउन अनुरोध गरेकी थिइन्। सरकारले व्यवस्थापिका संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक उपर प्रमुख विपक्षी दल लगायत अन्य विपक्षी दलहरूले विरोध जनाएको कारण सहमति निर्माणका लागि उक्त विधेयक सदनमा प्रस्तुत नगरी प्रशस्त समय प्रदान गरिएको बेहोरा मान्य सदस्यहरूलाई अवगत नै छ। म सभामुखका तर्फबाट पनि सहमति निर्माणका लागि प्रमुख दलका शीर्ष नेतृत्वसँग छलफल लगायत पटक पटक औपचारिक र अनौपचारिक रूपमा प्रयास गरिँदै आइएको छ। सरकारले पेश गरेको विधेयक संशोधन गर्ने, पारित गर्ने वा अस्वीकार गर्ने अधिकार यो संसदलाई छ भन्ने कुरा मान्य सदस्यहरूलाई अवगत नै छ। तसर्थ सदनको कार्यसूचीमा रहेका विषयहरूलाई सदनको प्रक्रियामा लग्नु नै सबैभन्दा लोकतान्त्रिक विधि एवं हाम्रो मूल्य मान्यता र परम्परा अनुरूप हुन्छ। म मान्य सदस्यहरूलाई यसतर्फ ध्यानाकर्षण गराउँदछु। यसकारण यस सदनलाई अगाडि बढ्न दिएर जनताका हरेक निर्णयहरूलाई निर्णय हुन दिएर हाम्रो मूल्य मान्यता र परम्परालाई अवश्य पनि यहाँहरूले साथ दिनुहुनेछ भन्ने मेरो आफ्नो विश्वास हो। तसर्थ बसौँ मान्य सदस्यहरू,
आसन ग्रहण गरौँ र हाम्रो सम्पूर्ण एजेन्डाहरूलाई अगाडि बढाउँ, जनताको पक्षमा निर्णय गरौँ, उपस्थित मान्य सदस्यहरू बसौँ। विधेयक पारित वा अस्वीकार गर्ने अधिकार पनि सदनकै भएको बताए पनि विपक्षी दलका सांसदहरूले आफ्नो आग्रह नमानेपछि सभामुख घरतीले बिहिबार 1 बजेसम्मका लागि संसद बैठक स्थगित भएको घोषणा गरिन्। मङ्सिर 16 गते यताका संसदका सबै बैठकमा प्रतिपक्षी दलहरूले अवरोध गर्दै आएका छन्। तर मङ्गलबार भने पूर्व सांसद बुद्ध रत्न मानन्दरको निधनमा शोक प्रस्ताव पारित गर्नका लागि बोलाएको संसद बैठक विपक्षी दलहरूले चल्न दिएका थिए। निर्वाचनमा अघि बढ्ने माओवादी हेडक्वार्टर निर्णय। सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनको मिति छिट्टै घोषणा गर्ने निर्णय गरेको छ। एमाले र मधेसी मोर्चासँग छलफल गरेर 1 साताभित्र स्थानीय तहको निर्वाचन घोषणा गर्ने माओवादीले निष्कर्ष निकालेको हो। प्रधानमन्त्री निवास बालवटारमा बसेको माओवादी केन्द्रीय कार्यालयको बैठकले स्थानीय निकायको पुरानै संरचनामा नभई नयाँ संरचनामा स्थानीय तहको चुनाव गर्नुपर्नेमा जोड दिएको हो। बैठकले संविधान संशोधन विधेयक र निर्वाचन सम्बन्धी ऐन कानूनलाई पनि अघि बढाउन पहल गर्ने निर्णय गरेको छ। बैठकमा एमालेसँग विषयवस्तुमा सहमति गर्ने र नभए प्रक्रियामा भए पनि सहमति गरेर संशोधन प्रक्रिया अघि बढाउने निर्णय पनि भएको छ। निर्वाचनको मिति घोषणा गर्ने निर्णयसँगै एमाले लगायतका विपक्षी दलहरूलाई विश्वासमा लिन सहज हुने माओवादीको बुझाइ छ। विरोधका लागि एमालेको उर्दी। एमाले संविधान संशोधन प्रस्तावको विरोधमा यही पुस 22 गते काठमाडौँमा विपक्षी दलको आयोजनामा हुने विरोध प्रदर्शनमा उपत्यकामा रहेका आफ्ना सबै संगठित सदस्यलाई अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको छ। सरकारद्वारा अघि सारिएको संविधान संशोधन सम्बन्धी प्रस्ताव संविधान, जनभावना र राष्ट्रिय एकता, सामाजिक सद्भाव विरोधी समेत रहेको निष्कर्ष सहित उक्त प्रस्तावको विपक्षमा रहेका एमाले सहितका 9 राजनीतिक दलले विरोध प्रदर्शनको तयारी गरेका हुन्। विरोध प्रदर्शनलाई संयोजन गर्न महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा गठित समितिको बैठकले आफ्ना उपत्यकामा रहेका सबै सदस्य सडकमा उतार्ने योजना बनाएको छ। उपत्यकामा एमालेका 50,000 सदस्य रहेको बताइन्छ। प्रदर्शनका लागि व्यापक जनसहभागिता गराउन आन्तरिक बैठकको समय निर्धारण र तराईबाट समेत कार्यकर्ता राजधानी ओसारिने महासचिव पोखरेलको सचिवालयले जनाएको छ। दर्शकवृन्द, दलहरूको यो प्रवृत्ति कहिलेसम्म अन्त्य हुने हो त्यो यकिन छैन। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी। संसद बैठक अवरुद्ध गर्ने दलहरू मिल्नै पर्छ र मिलुन् भनिरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ। 2074 साल माघ 8 गतेभित्र स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। तर पनि दलहरू यति बेला आरोप प्रत्यारोप र गाली गौलोजको राजनीति गर्न व्यस्त छन्। झन्डै 6 दशक लामो सङ्घर्ष पश्चात पहिलो पटक संविधान सभाबाट लेखिएको संविधान कार्यान्वयनको पहिलो चरण भनेको यही हो। तर पछिल्लो समय संविधान कार्यान्वयनसँगै राज्य पुनर्संरचना लगायतका महत्त्वपूर्ण एजेन्डा थप पेचिलो बन्दै गएको छ। यसलाई चाहिँ सार्वजनिक गर्नु नेपाल सरकारको कर्तव्य हुन्छ र अहिलेको हकमा यो भइसकेपछि अहिलेको संरचना पुरानो निकायको संरचना गर्यो भने पनि त्यसको पद हुन्छ, भूगोल हुँदैन र यो चाहिँ कोर्टदेखि सबैतिर कन्टेस्टेड हुन्छ। त्यो पहिला जस्तो लुकाएर राख्न मिल्दैन, अहिले सूचनाको हक छ। यो डकुमेन्ट डिस्क्लोज भइसकेपछि पब्लिकमा आइसकेपछि त सरकार बाध्य हुन्छ। हामीहरूलाई अब 2-3 दिन हप्ता दिन नत्र त गएर केही लागेन भने त कसलाई, प्रधानमन्त्रीलाई नै बुझाउनु पर्छ भन्ने छैन। हामीले चाहिँ हाम्रो सम्पर्क मन्त्रालय भनेको स्थानीय सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय हो, त्यो पनि हुँदैन भने सरकारले यतिका चाहिँ हामीलाई काम लगायौँ, हामीले गर्नुपर्छ गरौँ, पहिला ल्याएर भन्यौँ, हामीले ल्याउनु भन्यौँ, अब ल्याउनु भन्दा पनि लिँदैनौँ भनेदेखि हामीले कहाँ राखिदिने हो? सबै पहाडतिर चाहिँ जस्केलो हुन्छ नि, घरको बाहिर जस्केलो हुँदैन त, टक्क कुरा राखिदिनुलाई। नेपाल सरकारको अफिसहरू पनि त जस्केलो छ नि त, भन्दा दर्ता गरेर हामीले बुझाउँदै सरकारलाई भनेर सार्वजनिक गर्न त पाइयो नि त।
संविधान प्रति असंतुष्ट रहेका पक्षहरूलाई सम्बोधन गरेर स्थानीय निकायको निर्वाचन लगायत संविधान कार्यान्वयनको एजेन्डामा प्रवेश गर्न यति बेला जरुरी छ। एउटै एजेन्डामा उभिएर संविधान कार्यान्वयनमा लाग्नु पर्ने राजनीतिक दलहरू आआफ्नो स्वार्थ केन्द्रित बनिरहेका छन्। नेपालमा राजनीतिक दलहरू बीच सहमति र एकताको खाँचो देखिए पनि दलहरूको आपसी स्वार्थले गर्दा मुलुक सहमतिको दिशामा अगाडि बढ्न सकेको छैन। तर ढिलै भए पनि निर्वाचनलाई केन्द्रित गरेर दलहरू एकताबद्ध हुने अवस्था भने देखिन थालेको छ। यो सकारात्मक कदम भए पनि दलहरू बीच एकता हुन नसक्दा भने संविधान कार्यान्वयन लगायत देशको राजनीति नै कतै अन्धकारतर्फ धकेलिने त होइन भन्ने आशंकाहरू पनि उत्तिकै बढिरहेको छ। सत्ता पक्ष र प्रतिपक्ष दुवै आआफ्नो रणनीति अनुसार अगाडि बढिरहेका छन् भने संसद बैठक निरन्तर अवरुद्ध हुँदै आएको छ। राजनीतिक दलहरूको बीचको सहमति र सहकार्यले नै लोकतान्त्रिक गणतन्त्रको स्थापना र नेपालको संविधान जारी भएको छ। हो, यसलाई संस्थागत गर्न राजनीतिक दलहरू बीचको सहमति र सहकार्य बिना सम्भव छैन भन्ने कुरा मैले पटक पटक दोहोऱ्याएको छु। आज पनि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, म सबै राजनीतिक दलहरूलाई सहमति निर्माणका लागि तपाईँहरू एकै ठाउँमा आउनुहोस्। यहाँहरूले राख्नुभएको मान्य सदस्यले यहाँ बोल्नुभएको सम्पूर्ण विषयहरूप्रति मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, आजको यो सम्पूर्ण विषयहरूलाई एजेन्डालाई अगाडि बढाउनको लागि मान्य सदस्यहरूले सहयोग गर्नुहोस्। यहाँको बीचको सहमति गर्नै पर्छ, त्यसलाई निरन्तरता दिनुहोस्। तर आजको यो कारवाहीलाई अगाडि बढ्न दिनुहोस्। मान्य सदस्यहरू बसौँ। त्यसैले दलहरू आफ्नो स्वार्थभन्दा माथि उठेर मुलुकको आवश्यकता र राष्ट्रिय हितलाई केन्द्रमा राखेर अगाडि बढ्न जरुरी छ। यति बेलाको प्रमुख माग भनेको निर्वाचन नै हो। निर्वाचन नगरिकन संविधान कार्यान्वयन हुनै सक्दैन। त्यसैले दलहरूले स्थानीय, प्रदेश र सङ्घीय निर्वाचन गरी मुलुकलाई स्थायित्व दिनका लागि अगाडि बढ्न जरुरी छ। जसमा असन्तुष्ट रहेका मधेसवादी दलहरूलाई समेट्दै अगाडि बढ्न ढिलो भइसकेको छ। दर्शकवृन्द, 2074 साल माघ 8 गते भित्र तीन तहको निर्वाचन गरिसक्नु पर्ने बाध्यता दलहरूलाई छ। तर पनि दलहरूले एकले अर्कोलाई धारे हात लगाएर गाली गरिरहेका छन्। तत्काल यो गाली गौलोजको राजनीति छोडेर दलहरू निर्वाचन केन्द्रित बनुन्, नभए यो सङ्कटले देशलाई पिरोल्नेछ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुननिर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।